नमस्ते सबैजनालाई, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल जिके विथ दीपक शर्मा। आज नेपालको इतिहास अन्तर्गत पार्ट फोर लिएर उपस्थित भइसकेको छु है। योभन्दा अगाडि पार्ट थ्रीमा हामीहरू मल्लहरूको बारेमा पढिसकेका छौँ। अब मल्ल पछि कसको काल स्टार्ट हुन्छन् त? शाहहरूको है। हो, शाह वंशमा जानुभन्दा अगाडि यिनीहरूको पनि इतिहास बुझ्नु पर्यो, यिनीहरू कहाँबाट आयो त त्यो कुरा पनि बुझ्नु पर्यो है। यिनीहरू पनि भारतको राजस्थानको चितौडगढबाट आएका हुन्। भारतको राजस्थानको चितौडगढमा ऋषि राज राणाजी रावको सन्तति मडवारी समुदायको थियो है। ऋषि राज राणाजी रावको एकजना सन्तति भूपाल उज्जैन म पनि व्यापार बिजनेस गर्छु भनेर स्याङ्जातिर प्रवेश गरे। सुरुमा रिडी ब्रिकोटतिर है, स्याङ्जातिर प्रवेश गरेको त ऋषि राज राणाजी रावको सन्तति भूपाल उज्जैन। भूपाल उज्जैन यिनीहरू पनि भारतको राजस्थानको चितौडगढबाट आएका हुन्। भूपाल उज्जैन भूपाल उज्जैन कतातिर प्रवेश गर्यो त? स्याङ्जातिर। स्याङ्जातिर है। हो, त्यहाँ प्रवेश गरिसकेपछि त्यहाँ व्यापार बिजनेस गरिरहेकै क्रममा एकदम प्रख्यात र एकदम के त चर्चित भयो है। त्यसपछि त्यही दरबार बनाएर शासन गर्न थाले। अब हुन्छ नि, व्यापारी बिजनेसम्यानहरूसँग पैसा बढी हुन्छ, त्यसपछि त्यहाँको सर्वसाधारण जनताहरू वरपरको जनताहरू उहाँलाई शासक मान्न थाले है, राजा सर्व मान्न थाले, दरबार बनाएर शासन गर्न थाले। दरबार बनाएर शासन गर्न थालिसकेपछि दरबारमा यसको दुईवटा सन्तति जन्मियो है, खज्जा खा र मिचार्खा। खज्जा खा र मिचार्खा है। भूपाल उज्जैनको दुईवटा सन्ततिहरू को त? खज्जा खा र मिचार्खा। खज्जा खा र मिचार्खा यिनीहरू मडवारी समुदायको थियो है। मिचा खा, खज्जा खा र मिचा खा दुईवटा सन्तति जन्मिए। त्यसपछि भूपाल उज्जैनको निधन भइसकेपछि राजा को भयो त? मिचा खा है। मिचा खा राजा भइसकेपछि मिचा खाको सन्तति त्यसपछि जगदेव खा राजा भयो, त्यसपछि जैन खा भयो, त्यसपछि विचित्र खा भयो। यसरी हुँदै राजाको भयो त कुलमण्डन खा। यो मिचा खाको सन्ततिहरूमध्ये नै पर्छ है। जगदेव जैन विचित्र हुँदै राजाको भयो त कुलमण्डन खा। कुलमण्डन खा, कुलमण्डन खा। यतिखेरसम्म यिनीहरूको शासन कहाँसम्म पुगिसकेको थियो त? कास्कीसम्म। यिनीहरूको शासन, यिनीहरूको दरबार कहाँसम्म पुगिसकेको थियो त? कास्कीसम्म है। कुलमण्डन खा राजा भइसकेपछि उहाँको बारेमा तपाईँहरू सुन्नु पनि भएछ होला है। कुलमण्डन खा राजा भइसकेपछि कुलमण्डन खा अब आफ्नो उपाधि चेन्ज गर्ने, आफ्नो टाइटल, आफ्नो पावरलाई बढाउने भनेर त्यो उद्देश्यले दिल्लीको बादशाहलाई, दिल्लीको मुगल बादशाहलाई महँगो उपहारहरू पठाएर खुसी पारेर त्यसपछि शाह भन्ने उपाधि धारण गरे। त्यसपछि कुलमण्डन खाँ के भयो त? कुलमण्डन शाह भयो है। हो, नेपालकै इतिहासमा शाह उपाधि धारण गर्ने पहिलो राजा को हुन् त? कुलमण्डन खाँ। यो शाह भन्ने जाति थिएन त्यतिखेर, टाइटल थिएन है, यो उपाधि थियो, पावर थियो। जस्तै पहिले राणाहरू के थियो त? कुँवर। राणा भन्ने उपाधि लियो आफूलाई पावरफुल सो अप गर्नको लागि। यो शाह भन्ने त्यतिखेर उपाधि थियो। यो शाह भन्ने उपाधि धारण गरिसकेपछि इन्मिन्स यिनीहरू पनि अब दिल्लीको बादशाहसँग सम्बन्ध राखिरहेछ। यिनीहरूसँग झगडा गर्नु भनेको दिल्लीको बादशाहसँग झगडा गर्नु जस्तै हो। हो, त्यो उपाधि धारण गर्ने व्यक्ति को हुन् त? कुलमण्डन शाह। कसरी उपाधि लियो त? दिल्लीको बादशाहलाई महँगो उपहारहरू पठाएर, सुन चाँदी असर्फीहरू पठाएर खुसी पारेर अनि त्यसपछि शाह भन्ने उपाधि धारण गरे। इट मिन्स अब यो पावरफुल व्यक्ति भयो भनेर देखाउनको लागि पनि शाह भन्ने उपाधि धारण गरे। नभए यिनीहरू के थियो त? मडवारी समुदायको खाँ थियो है, भूपति पनि थियो, जग्गा जमिन भएको व्यक्तिहरू थिए है। त्यसपछि कुलमण्डन के भयो त? कुलमण्डन शाह। कुलमण्डन शाह कास्कीको राजा भइसकेपछि त्यतिखेरै कास्कीको नजिकै एउटा अर्को राज्य थियो लमजुङ। लमजुङमा लमजुङको राजाको के भयो त? निधन। त्यसपछि लमजुङवासीहरू कहाँ आए त? कुलमण्डन शाहको दरबारमा। किनभने अब यो शाह भइसकेको थियो है। हो, उहाँको दरबारमा आइसकेपछि तिनीहरूले के आग्रह गरे त? के रिक्वेस्ट गरे त? हाम्रो राजाको निधन भइसकेको छ, अब तपाईँ एकजना आफ्नो छोरा, आफ्नो एकजना सन्ततिलाई लमजुङको राज्य गद्दीमा बसाउनु पर्छ भनेर आग्रह कोसँग गरे त? कुलमण्डन शाहसँग।
कुलमंडन शाह लमजुंगवासी को आग्रह नकार्न सकेन। त्यसपछि आफ्नो कान्छो छोरा यशो वर्मा शाहलाई लमजुंग को राज्य गद्दी में लगे बसाल्यो है। त्यसपछि आफ्नो कान्छो छोरा कसलाई तो यशो वर्मा शाहलाई लमजुंग को राज्य गद्दी में लगे बसाल्यो। त्यसपछि यशो वर्मा शाह कहाँ को राजा भयो तो लमजुंग को। अब उहाँहरुको आग्रहलाई नकार्न नसकेपछि आफ्नो कान्छो छोरा यशो वर्मा शाहलाई के गरे त लमजुङको राज्य गद्दीमा बसाल्यो है। 1515 तिरको कुरा हो, विक्रम सम्वत 1515 तिरको कुरा हो है। अब कहिलेकाहीँ एग्जाममा नेपालको इतिहासमा शाह उपाधि धारण गर्ने राजा कुन हो भनेर कहिलेकाहीँ यशो वर्मा शाह पनि दिइहाल्छ है। त्यतिखेर यशो वर्मा शाहलाई पनि कन्सिडर गर्नु पर्यो। यदि दुईटै दिएको छ भने नो डाउट कुलमण्डन शाह, किन शाह उपाधि धारण गरेरै राजा भएको हो कि होइन। इट मिन्स खास यो पहिले राजा हुँदै समयमा शाह उपाधि पनि धारण गरे है हो। यदि कुलमण्डन शाह छ भने शाह उपाधि धारण गर्ने पहिलो राजा सोधिएको छ भने कुलमण्डन शाह, यदि छैन भने यशो वर्मा शाह, किन शाह टाइटल बोकेरै जन्मजात शाह टाइटल बोकेरै राज्य गद्दीमा बस्ने को हुन् त यशो वर्मा शाह। उहाँ त पहिले खा थियो पछि शाह उपाधि धारण गरे। मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है। दुईटै अप्सनमा छ भने कुलमण्डन शाह नो डाउट, यदि छैन भने यशो वर्मा शाहलाई पनि कहिलेकाहीँ कन्सिडर गर्दा हुन्छ, किनभने एकचोटि क्वेसन सोद्धा अप्सनमा के थियो त यशो वर्मा शाह। यशो वर्मा शाह राजा भइसकेपछि यशो वर्मा शाहको फेरि दुईवटा छोराहरू जन्मिए है, दुईवटा सन्ततिहरू नरहरि शाह र द्रव्य शाह। यशो वर्मा शाहको फेरि दुईवटा छोराहरू जन्मिए, को को त नरहरि शाह र द्रव्य शाह। नरहरिशा र द्रव्य शाह, नरहरिशा र द्रव्य शाह, यिनीहरू सबै शाह नै त्यसपछि भयो है। अब बुवाको निधन भइसकेपछि जेठो छोरा, परम्परा अनुसार जेठो छोरा राजा भयो नरहरि शाह, के भयो त नेपालको सरी लमजुङको के भयो त राजा भयो। द्रव्य शाह खाली नै रह्यो है। अब राजा हुने त एकजना मात्रै हो। अब दाई राजा भइसकेपछि भाइ के भयो त खाली नै भयो। द्रव्य शाह राजकुमार है, उहाँलाई पनि राज्य काज गर्ने एकदम मन थियो, एकदम भूत थियो है कि म पनि राजा हुँ भनेर। तर अब दाई भइसकेपछि भाइ के त हुन हुने कुरै भएन, खाली बस्यो है। त्यसपछि त्यही नजिकको अर्को एउटा राज्य खड्का राज्य, त्यहाँ खड्काहरूले शासन गरिरहेथे है। त्यो खड्का राज्यमा त्यहाँ खड्का राज्यको स्थायी बसोबास गर्ने व्यक्तिहरू त्यहाँको राजाबाट सन्तुष्ट थिएन, खुसी थिएन। तिनीहरू पनि के सोचिरहेथे त एउटा गतिलो राजा आओस्, एउटा एकदम के त राम्रो राजा आओस् हो। त्यहाँको खड्कावासीहरूको भेट अनि त्यसपछि कोसँग भयो त सम्पर्क, कोसँग भयो त द्रव्य शाहसँग। अनि द्रव्य शाहलाई तिनीहरूले आग्रह गर्न थाले, अब आउनुहोस् खड्का राज्यमा आक्रमण गर्नुहोस् र यहाँको राजालाई विस्थापित गरेर अब तपाईँ राजा हुनुहोस् भनेर आग्रह कसलाई गरे त द्रव्य शाह। द्रव्य शाह पनि के चाहन्थ्यो त राजा हुन हो कि होइन। अब दाई त यहाँको राजा भइसक्यो, अब भाइ खाली नै थियो है। त्यसपछि आफ्नो समर्थकहरूलाई लिएर कहाँ गयो त खड्का राज्यमा, खड्का राज्यमा आक्रमण गरे र खड्काहरूलाई विस्थापित गरेर त्यसपछि खड्का राज्यलाई गोर्खा राज्यमा परिणत गरे। अनि त्यसपछि गोर्खा राज्यको पहिलो राजा भन्यो भने फेरि द्रव्य शाह, किनभने गोर्खा राज्य स्थापित गर्ने नै को हुन् त द्रव्य शाह। विक्रम सम्वत 1616 भाद्र 25 है। अब धेरै पुस्तकहरूमा के पनि भनिन्छ त दौड प्रतियोगितामा जितेर द्रव्य शाह, लिग लेगमा दौड प्रतियोगिता हुन्थ्यो है, त्यो दौड प्रतियोगितामा जो जित्थ्यो एक वर्षको लागि राजा हुन्थ्यो। द्रव्य शाह राजा भइसकेपछि त्यो दौड प्रतियोगिता नै हटाइदियो भनेर पनि धेरै पुस्तकहरूमा लेखिएको पाइन्छ है। यद्यपि तपाईँहरू के भन्नुहोस् त गोर्खा राज्यको स्थापना गर्ने को थिए त द्रव्य शाह, त्यो आक्रमण गरेर होस् या त दौड प्रतियोगितामा जितेर होस् राजा को भयो त गोर्खाको पहिलो राजा द्रव्य शाह। द्रव्य शाहले के को स्थापना गरे त गोर्खा राज्यको स्थापना गरे है, गोर्खा राज्यको स्थापना गरे। कहिले त 1616 भाद्र 25 गते सोधिन्छ है, के सोधिन्छ त गोर्खा राज्यको स्थापना कहिले भयो त 1616 भाद्र 25 गते। पहिले खड्का राज्य थियो, खड्का राज्यपछि गोर्खा राज्यमा परिणत गर्ने व्यक्ति को हुन् त द्रव्य शाह। इट मिन्स गोर्खाको अब पहिलो राजा सोधियो भने शाह वंशीय राजा द्रव्य शाह।
तर सा उपाधि धारण करने पहिलो कुलमण्डन शाह ध्यान दिएर सुन्नुस् है सा उपाधि धारण करने कुलमण्डन शाह तर गोरखा को पहिलो शाहवंश राजा द्रव्य शाह किन कुलमण्डन शाह गोरखा में थियो त थिएन हो यसरी पनि बुझ्नु पर्यो अब त्यसपछि द्रव्य शाह राजा भयो है पहिलो दसवटा राजाले दसवटा शाहवंश राजाले शासन गरे है द्रव्य शाहपछि राजा को भयो त पुरन्दर शाह एउटा सुरुमा द्रव्य त्यसपछि पुरन्दर पुरन्दर शाह त्यसपछि छत्र शाह छत्र शाह द्रव्य पुरन्दर छत्र चारमा राम शाह द्रव्य को पुच्छर राम शाह त्यसपछि पाँचमा डम्बर शाह त्यसपछि छमा कृष्ण शाह कृष्ण शाह त्यसपछि सातमा रुद्र शाह त्यसपछि आठमा पृथ्वीपति पृथ्वीपति नौमा नरभूपाल शाह नरभूपाल शाह र दसमा पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह है हो यसरी पृथ्वीनारायण शाह गोरखा राज्य को अंतिम शाहवंश राजा हुन पुग्यो है त्यसपछि पृथ्वीनारायण शाहले एकीकरण अभियान स्टार्ट गरे गोरखा को अंतिम शाहवंश राजा भन्यो भने पृथ्वीनारायण शाह पहिलो भन्यो भने द्रव्य शाह है पहिलो द्रव्य शाह द्रव्य को पुच्छर भनेर समझिदा हुन्छ पुच्छर त्यसपछि डम्बर समझने हो कृष्ण भगवान को नाम रुद्र पनि भगवान को नाम अनि त्यसपछि यहाँ नरभूपाल बीच में छ नरभूपाल को अगाड़ी पनि पृथ्वी पछाड़ी पनि पृथ्वी यो क्रम याद हुनु पर्यो यो सिरियली हो है किन नाइफ सुब्बा में यो क्वेश्चन सोधी सकेको छ द्रव्य शाह पछि र पृथ्वीनारायण शाह अघि को राजा को क्रम सोधी सकेको छ है हामीलाई मेन फोकस के गर्नु पर्छ त पृथ्वीनारायण शाह अब पृथ्वीनारायण शाह को जीवनी बायोडाटा को बारे में जान्नु पर्यो है पृथ्वीनारायण शाह को जीवनी को बारे में भन्नु पर्दा पृथ्वीनारायण शाह को बुवा नरभूपाल शाह नरभूपाल शाह को चारवटा श्रीमतीहरु थिए है चारवटा श्रीमतीहरु अब नरभूपाल शाह को बारे में लेखौं यो के भयो त गोरखा राज्य में शाहवंशीय राजाहरुले शासन गरेको राजाहरुको क्रम अब नरभूपाल शाह को कुरा गर्नु पर्दा पृथ्वीनारायण शाह को बुवा नरभूपाल शाह पृथ्वीनारायण शाह को अहिले अब बायोडाटा में जाँदैछौं है त्यसपछि पृथ्वीनारायण शाह को एकीकरण अभियान को कुरा आउँछ नरभूपाल शाह को चारवटा श्रीमती थियो नरभूपाल शाह को चारवटा श्रीमती को त एउटा चंद्र प्रभावती चंद्र प्रभावती त्यसपछि कौशल्यावती कौशल्यावती त्यसपछि बुद्धिमती त्यसपछि कान्छी श्रीमती को थियो त सुभद्रावती हेर्नुस् है जसमध्ये चन्द्र प्रभावती नि सन्तान छोरा छोरी कोही थिएन है निसन्तान निसन्तान थिइन् पृथ्वीनारायण शाहको पालन पोषण गर्ने सामान्य शिक्षा दिने यही चन्द्र प्रभावती नै हुन् र यी रानीहरूमध्ये सबैभन्दा स्ट्रङ सबैभन्दा बुद्धिजीवी सबैभन्दा सक्षम रानी नै चन्द्र प्रभावती थिए है कौशल्यावतीबाट को जन्मियो त पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह र एउटा बहिनी पनि पद्मकुमारी पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह है कति महिनामा त सात महिनामै जन्मे सामान्य बच्चाहरू नौ महिनामा जन्मिन्छ यसलाई धेरै हतार थियो एकीकरण गर्न सात महिनामै जन्मे है त्यसपछि बुद्धिमतीबाट दुईवटा छोराहरू एउटा बहिनी पनि थियो पृथ्वीनारायण शाहको साक्य बहिनी पद्मकुमारी है कुमारी त्यसपछि बुद्धिमतीको फेरि दुईवटा छोराहरू थियो एउटा वृन्द केशर र अर्को सुर प्रताप त्यसपछि सुभद्रावतीको फेरि दुईवटा छोराहरू थियो एउटा महदम कृति
र अर्को दलजित पनि भन्दा हुन्छ दलमर्दन पनि भन्दा हुन्छ है दलमर्दन दलमर्दन कृति यसरी पृथ्वीनारायण शाहको भाई बहिनीहरू थिए है जसमध्ये यो बृन्दकेसर भन्छ पृथ्वीनारायण शाह भन्दा जेठो थियो बुद्धिमती चाहिँ छिटै गर्भवती भएको थिइन है तर पृथ्वीनारायण शाह सात महिनामै जन्मेको हुनाले अब त्यहाँ विवाद हुन थाल्यो राजा को हुने त गर्भमा चाहिँ पहिले बृन्दकेसर आएको थियो तर सामान्य बच्चाको नौ महिनामा जन्म हुन्छ उहाँको जन्म नौ महिनामा भयो तर पृथ्वीनारायण शाहको जन्म सात महिनामै भयो है त्यसपछि बच्चैमा बृन्दकेसरको निधन भइसकेपछि अब त्यो डाउट त्यो विवाद के भयो त हरायो अब एकदम 100% निधो के भइसकेको थियो त पृथ्वीनारायण शाह नै राजा हुने युवराजको भयो त पृथ्वीनारायण शाह है हो अब पृथ्वीनारायण शाहको जीवनीको कुरा गर्नुपर्दा जन्म 1779 पौष 27 गते यो चाहिँ पृथ्वीनारायण शाह नरभूपाल शाहको के त श्रीमती र पृथ्वीनारायण शाहको मम्मी भन्नुहोस् ठुली मम्मी भन्नुहोस् सानी मम्मीहरू र भाइ बहिनीहरूको कुरा भयो अब पृथ्वीनारायण शाहको जीवनीमा जानुपर्दा पृथ्वीनारायण शाहको जीवनीमा जानुपर्दा है पृथ्वीनारायण शाहको जीवनीमा जानुपर्दा पहिले जन्म जन्म कहिले भयो त 1779 पौष 27 गते नौको महिना 27 गते है पौष 27 गते पृथ्वीनारायण शाहको जन्म भयो अब मृत्युको कुरा पछि गरौँला बुवा बुवा भनेको पिता पिताको त बुवा नरभूपाल शाह नरभूपाल शाह माताको त माता कौशल्यावती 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 बुवा नरभूपाल शाह माता कौशल्यावती अब चाहिँ सामान्य शिक्षा पृथ्वीनारायण शाहले सामान्य शिक्षा कोबाट ग्रहण गरे त सामान्य शिक्षा आफ्नो ठुली मम्मीबाट चन्द्र प्रभावतीबाट चन्द्र प्रभावतीबाट है चन्द्र प्रभावतीबाट चन्द्र प्रभावती निसन्तान थिइन् पृथ्वीनारायण शाहलाई खुब माया गर्थ्यो सामान्य शिक्षाहरू सामान्य के त जेनरल नलेजहरू सबै कसले प्रदान गरे त चन्द्र प्रभावतीले है निसन्तान पनि थिइन् उहाँ असामान्य शिक्षा भयो गुरु चाहिँ को थियो त गोरेश्वर पन्त गोरेश्वर पन्त गुरु चाहिँ गोरेश्वर पन्त पृथ्वीनारायण शाहको त्यसपछि पहिलो विवाह पहिले यो लेख्नुहोस् अनि म एक्सप्लेन गर्छु पहिलो विवाह कोसँग भयो त पहिलो विवाह है जुन असफल पनि भएको थियो 1794 है 1794 14 वर्षको उमेरमा पृथ्वीनारायण शाहको पहिलो विवाह भएको थियो कोसँग त मकवानपुरको राजा हेमकर्ण सेनको छोरी इन्द्रकुमारी सेनसँग पृथ्वीनारायण शाहको पहिलो विवाह भएको थियो है त्यसपछि पहिलो विवाह सफल भयो पछि फेरि सफल नै भयो पछि दुलही लिएर आयो त्यसको कुरा म भन्छु नै दोस्रो विवाह पृथ्वीनारायण शाहको दोस्रो विवाह फेरि कोसँग भयो त दुईवटा विवाह भयो है 1798 है 17 वर्षको उमेरमा लगभग 17-18 वर्षको उमेरमा दोस्रो विवाह भयो कोसँग त योपल्ट विदेश भनेको बनारसको राजपूत अभिमान सिंहको छोरी नरेन्द्र लक्ष्मीसँग भयो है नरेन्द्र लक्ष्मीसँग दोस्रो विवाह भयो त्यसपछि पृथ्वीनारायण शाह उपत्यका भ्रमण गर्न कहिले गए त चन्द्रगिरीको बाटो हुँदै उपत्यका भ्रमण गर्न कहिले गए त 1798 लेखेको छु यसलाई चाहिँ तपाईँहरू हल्का सच्याउनु 1797 है 1797 उपत्यका चाहिँ भ्रमण कहिले गर्न गएको हो त विक्रम सम्वत 1798 यो 17 वर्षको उमेरमा भएको थियो 18 वर्षको उमेरमा 1798 पृथ्वीनारायण शाह उपत्यका भ्रमण गर्न गएको थियो है उपत्यका भ्रमण गर्न जाँदा
सबैभन्दा पहिले भादगाउँ पुगेको थियो। उपत्यका त्यतिखेर तीन भागमा विभाजित थिए, कान्तिपुर, पाटन, भादगाउँ। भादगाउँको अन्तिम मल्ल राजा रञ्जित मल्ल पृथ्वीनारायण शाहको मित बुवा हो। भादगाउँ पुगिसकेपछि मितेरी साइनो कोसँग गाभियो त मित कोसँग लगायो त पृथ्वीनारायण शाहले मित कोसँग लगायो त मितेरी साइनो कोसँग गाभियो त रञ्जित मल्लको छोरा वीर नरसिंह मल्ल। वीर नरसिंह मल्ल है, वीर नरसिंह मल्लसँग मितेरी साइनो मित लगायो है। त्यसपछि मितेरी साइनो वीर नरसिंह मल्लसँग, त्यसपछि बुवाको निधन भइसकेपछि राजा चाहिँ कहिले भयो त राजा 1799 चैत्र 25 गते, चैत्र 25 गते कति वर्षको उमेरमा त 20 वर्षको उमेरमा पृथ्वीनारायण शाह के भयो त राजा भयो है। राजा पृथ्वीनारायण शाहको छोरा दुईवटा थियो, छोरा दुईवटा प्रताप सिंह शाह, प्रताप सिंह शाह र बहादुर शाह, र एउटा छोरी पनि थियो है विलास कुमारी बहादुर शाह, बहादुर शाह है छोरा प्रताप सिंह शाह र बहादुर शाह। पृथ्वीनारायण शाहको दुईवटा छोरा प्रताप सिंह शाह र बहादुर शाह, छोरी एउटा थियो विलास कुमारी। अब पृथ्वीनारायण शाहको कुरा गर्नुपर्दा गोत्र, पहिले जन्मजात गोत्र कुन थियो त भारद्वाज, परिवर्तित गोत्र काश्यप। कुन गोत्रमा परिवर्तन गर्यो त आफ्नो परिवर्तित गोत्र काश्यप। जन्मजात गोत्र भारद्वाज थियो है, परिवर्तित गोत्र काश्यप। अनि त्यसपछि दिव्य उपदेश कुन दरबारमा दिए त दिव्य उपदेश कुन दरबारमा त नुवाकोटको सेरा दरबारमा दिव्य उपदेश। पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश कुन दरबारमा दियो त नुवाकोटको सेरा दरबारमा, सेरा दरबारमा है दिव्य उपदेश सेरा दरबारमा। पृथ्वीनारायण शाहको मृत्यु चाहिँ कहिले भएको त मृत्यु 1831 माघ 1 गते, 52 वर्षको उमेरमा 1831 माघ 1 गते नुवाकोटको देवीघाटमा, देवीघाट है देवघाट होइन देवघाट तनहुँमा छ देवीघाटमा मृत्यु चाहिँ 1831 माघ 1 गते। कारण के थियो त मृत्युको कारण बाघको आक्रमण, बाघको आक्रमण, बाघको आक्रमणबाट निधन भएको। मृत्युको कारण के थियो त बाघको आक्रमण। अब धेरै पुस्तकहरूमा के भनिन्छन् त बुढो भएर बिरामी परेर के भयो त निधन भयो, तर एक्चुअलमा बाघको कारणले हो है। ल अब यहाँ यसको एक्सप्लेनेसन गर्नुपर्दा पृथ्वीनारायण शाहको जन्मको कुरा गर्नुपर्दा 1779 पौष 27 गते, यो बागमती प्रदेशको पनि नामकरण मिति कहिले हो त पौष 27 गते, पृथ्वी जयन्तीकै दिन बागमती प्रदेशको पनि नाम राखिएको थियो। साल चाहिँ सेम छैन, बागमती प्रदेशको नामकरण 2076 साल पौष 27 गते पृथ्वी जयन्तीकै दिन, पृथ्वीनारायण शाहको जन्म मिति 1779 पौष 27 गते। बुवा चाहिँ नरभूपाल शाह, आमा चाहिँ कौशल्यावती, सामान्य शिक्षा चन्द्र प्रभावतीबाट ग्रहण गरे है ठुली मम्मीबाट। गुरु चाहिँ को थियो त गोरेश्वर पन्त। अब पहिलो विवाह 1794 भएको थियो इन्द्रकुमारी सेनसँग। मकवानपुर त्यतिखेरको शक्तिशाली राज्य थियो है, त्यतिखेर किन 14 वर्षकै उमेरमा विवाह गर्नु परेको थियो त यहाँ ध्यान दिएर सुन्नुहोस् है। नरभूपाल शाह त्यतिखेर गोर्खा आर्थिक र भौगोलिक अवस्थाले एकदम कमजोर एकदम विपन्न थियो, त्यहाँको उब्जाउले 6 महिना मात्रै पुग्थे, 6 महिना अरू राज्यहरूबाट कमाएर अनि जीविका उपार्जन गर्नुपर्थ्यो है। हो नरभूपाल शाहले आफ्नो के त गोर्खाको भौगोलिक अवस्था र आर्थिक अवस्थालाई सुधार्नको लागि नुवाकोटमाथि आक्रमण गरेको थियो, जसमा हार बेहोर्नु परेको थियो, असफल भयो है। असफल भइसकेपछि नरभूपाल शाह एकदम निराश भए, एकदम के भयो त निराश भए। निराश भइसकेपछि त्यतिखेर सम्हाल्ने र सन्ताउना दिने काम कसले गरेको थियो त चन्द्र प्रभावती ठुली मम्मी। युद्ध भनेको जित र हारकै कुरा हो, हारिसकेपछि निराश हुनु पर्दैन भनेर सम्हाल्ने काम कसले गर्यो त चन्द्र प्रभावतीले। त्यसपछि नरभूपाल शाहले के विचार गरे त यदि नुवाकोट जित्नु छ या त गोर्खाको आर्थिक र भौगोलिक अवस्था राम्रो पार्नु छ भने शक्तिशाली राष्ट्रसँग, इट मिन्स शक्तिशाली राज्यसँग सम्बन्ध गाभ्नु पर्यो।
त्यही लोभले पृथ्वीनारायण शाहको विवाह कोसँग गराइदियो त मकवानपुरको राजा हेमकर्ण सेनको छोरी इन्द्रकुमारी सेनसँग। त्यतिखेर मकवानपुर एकदम शक्तिशाली राज्य थियो आर्थिक र भौगोलिक दृष्टिकोणले पनि। तर के भन्छन् त पहिलो विवाह असफल भयो। पृथ्वीनारायण शाह च्यातिएको दौरा सरवाल लगाएर गएको थियो है, जसमा हेमकर्ण सेनले के भनेको थियो त मेरो छोरीलाई पाल्न सक्दैनौ, गोर्खाको आर्थिक र भौगोलिक अवस्था एकदम कमजोर छ, घर ज्वाइँको रूपमा बस भनेर पृथ्वीनारायण शाहलाई आग्रह गर्दा पृथ्वीनारायण शाहले आफ्नो अपमान ठाने, आफ्नो बेज्जत ठाने, त्यसपछि दुलही नलिकन फर्के। अर्को थरीको इतिहासले के भन्छन् त पृथ्वीनारायण शाहले दाइजोको रूपमा धेरै सुन चाँदी हात्ती घोडा जग्गा जमिन मागेको हुनाले त्यो सब कुराहरू पुरा गर्न सक्दिन भनेपछि दुलही नलिकन फर्के। एडमिनिस्ट्रेसरी बुझ्नुहोस्, पहिलो विवाह सफल भएको थिएन, पछि चाहिँ दुलही लिएर आयो, सुरुमा चाहिँ लिएर आएको थिएन है। त्यसपछि दोस्रो विवाह फेरि कहाँ भयो त बनारसको राजपूत अभिमान सिंहको छोरी नरेन्द्र लक्ष्मीसँग, ल नरेन्द्र लक्ष्मीसँग है, सरी बनारसको राजपूत हेमकर्ण सेनको छोरी हेमकर्ण त होइन अभिमान सिंहको छोरी नरेन्द्र लक्ष्मी ठिकै छ है। ल उपत्यका भ्रमण, त्यसपछि दोस्रो विवाह भइसकेपछि उपत्यका भ्रमण गर्न कहिले गए त 1798 चन्द्रगिरीको बाटो हुँदै आफ्नो गुरु र भार्दहरू सहित चन्द्रगिरीको बाटो हुँदै उपत्यका भ्रमण गर्न गए है। र चन्द्रगिरीको माथि त्यसरी उपत्यका भ्रमण गर्न जाँदा त्यो डाँडामा बसेर उपत्यकालाई हेरेर पृथ्वीनारायण शाह एकदम लालाहित भयो है। यस्तो सुन्दर, यस्तो राम्रो, यसलाई आफ्नो बनाउन पायो भने कस्तो राम्रो हुन्छ भनेर के त त्यहाँदेखि यो नेटमा पनि यो चित्र छ है, पृथ्वीनारायण शाह त्यहाँदेखि यो उपत्यका कुन कुन ठाउँ छ भनेर आफ्नो गुरुसँग सोधिरहेथे, अनि गुरु यो भातगाउँ, यो पाटन, यो कान्तिपुर हो भनेर देखाउँदै त्यो चित्र पनि नेटमा छ है। पृथ्वीनारायण शाहलाई त्यतिखेरैदेखि लोभ लागिसकेको थियो, उपत्यकालाई आफ्नो बनाउन पाए कति राम्रो हुन्छ भनेर लोभ आइसकेको थियो है। त्यसपछि अब त घुम्न गएको छ, त्यतिखेर त आक्रमण गर्ने कुरा पनि भएन, त्यतिखेर पृथ्वीनारायण शाह युवराज नै थियो, राजा पनि थिएन। सबैभन्दा पहिले कहाँ पुग्यो त भातगाउँ। भातगाउँमा राजा को थियो त रञ्जित मल्ल, रञ्जित मल्लको छोरा वीर नरसिंह मल्लसँग मितेरी साइनो गाभियो है, मित लगाए। त्यसपछि रञ्जित मल्ल के भयो त पृथ्वीनारायण शाहको मित बुवा। त्यही नजिकैमा अर्को कुन राज्य थियो त कान्तिपुर। कान्तिपुरमा अन्तिम मल्ल राजा को थियो त मैले मल्लको क्लासमा भनिसकेको छु, जयप्रकाश मल्ल, पाटनको तेज नरसिंह मल्ल है। जयप्रकाश मल्लले के थाहा पाए त गोर्खाको युवराज उपत्यका भ्रमण गर्न आएको छ, अब यसलाई सस्वागत सहित एकदम भव्य तरिकाले, एकदम के त राम्रो तरिकाले स्वागत गरेर यसलाई आफ्नो शान शौकत देखाएर पुरै उपत्यका घुमाइदिने भनेर कहाँ बोलायो त कान्तिपुर। पृथ्वीनारायण शाह खोजी नै त्यही रहेथ्यो है, उपत्यकाको भौगोलिक अध्ययन गर्न नै खोजिरहेथ्यो। झन् जयप्रकाश मल्लले के त मजाले घुमाइदिए, यहाँ हेर्नुहोस् हाम्रो यति सेना, यहाँ यो सम्पत्ति, यहाँ यो जग्गा, यहाँ यो यताउति सबै मजाले घुमाइदिए। एक वर्ष जति उपत्यकामा बसे पृथ्वीनारायण शाह। त्यसपछि के भयो त पृथ्वीनारायण शाहको बुवाको निधन, अनिधन भइसकेपछि छोरा घुमेर हुन्छ त हुँदैन नि, त्यही मितिमा के त घोडा चढ्दै तुरन्त गोर्खा आए। गोर्खा आइसकेपछि 1799 चैत्र 25 गते अब गोर्खाको राजा भयो। बुवाको निधन भइसकेपछि राजा हुने पालो कसको थियो त पृथ्वीनारायण शाहको। त्यसपछि पृथ्वीनारायण शाहको राज्य अभिषेक भयो 20 वर्षको उमेरमा। पृथ्वीनारायण शाहको दुईवटा छोराहरू जन्मिए, प्रताप सिंह शाह र बहादुर शाह। पृथ्वीनारायण शाहको पहिलो गोत्र के थियो त भारद्वाज, पछि काशीमा गएर परिवर्तन गरायो काश्यप गोत्र। किन त्यतिखेर युद्ध गरिरहेथ्यो पृथ्वीनारायण शाह, र युद्धमा सैनिकहरू मार्यो भने एउटै गोत्रको आफूलाई पाप चढ्ने भनेर डरले के गरिदियो त आफ्नो गोत्र नै परिवर्तन गरायो है। दिव्य उपदेश, मर्ने बेलामा जुन दिव्य उपदेश दिएको थियो त्यो कहाँ दिएको थियो त नुवाकोटको सेरा दरबारमा, सेरा दरबारमा है, नुवाकोटको सेरा दरबारमा सोधिदिन्छ त्यहाँबाट क्वेसन। र पृथ्वीनारायण शाहको मृत्यु चाहिँ कहिले भएको हो त 1831 माघ 1 गते बाघको आक्रमणबाट। अब यो धेरै पुस्तकहरूमा यो कुरालाई लुकाएको पनि छ है, किनभने त्यतिखेर भर्खरै नवनिर्मित नेपाल बनिरहेथ्यो र पृथ्वीनारायण शाहको एकीकरण अभियान चलि नै रहेथ्यो है। त्यतिखेर यदि शत्रुहरूले थाहा पायो भने बाघको आक्रमणबाट निधन भएको छ भने तिनीहरूको मनोबल बढ्छ, हाम्रो सैनिकहरूको मनोबल घट्छ भनेर पृथ्वीनारायण शाहले यो कुरालाई गोप्य राख्न भनेको थियो, पछि आउट भयो है। त्यतिखेर राजा नाचगान र शिकार र युद्धको क्रममा हुरुक्क हुन्थ्यो, शिकार खेल्न गएको थियो तर
यंग बाघ परेर पृथ्वीनारायण शाहलाई के त तान्दै लछेड्दै धेरै टाढासम्म लगे तर सैनिकहरूले पछि बाघलाई धपाएर पृथ्वीनारायण शाह घाइते भइसकेको थियो कहाँ ल्याए त नुवाकोटको सेरा दरबारमा त्यसपछि निधन हुने बेलामा कहाँ भएको थियो त निधन नुवाकोटको देवीघाटमा देवीघाटमा है हो कारण के त बाघको आक्रमण यति कुरा भयो पृथ्वीनारायण शाहको जीवनीको कुरा पृथ्वीनारायण शाहको एउटा छोरी पनि थियो विलास कुमारी अब पृथ्वीनारायण शाहको एकीकरण अभियान त्यो झन् इन्ट्रेस्टिङ छ यति भयो पृथ्वीनारायण शाहको जीवनीको कुरा अब नेक्स्ट क्लासमा तपाईँहरूलाई पृथ्वीनारायण शाहको एकीकरण अभियानको बारेमा भन्छु है ल आजलाई यति गर्दै आजको क्लास यहीँ कन्क्लुड गरेँ हस् त धन्यवाद है।